कालाहरूलाई पहिले दर्शन पठाए पिताले गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले गुडगडाएर भन्न लागे साँझको बेलामा कारण हर प्रभु जन्मिए दाउदको शहरमा कारण हर प्रभु गएर तिम्रो प्रभुलाई पहिलो नजरमा हास्केल गर्दै भनिदे संसार सबैलाई धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता मानिसको झोला लिएर गरिबको ठैमा मानिसको झोला लिएर गरिबको ठैमा पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे झर्कले रमाए राजाहरूका राजा जन्मे को पत्ता लगाए राजाहरूका राजा जन्मे को पत्ता धन्यवाद चढाए परम पितालाई मनको धन्यवाद चढाए भन्दे मानिसको झोला लिएर गरिबको ठैमा बनाई बढे
ज्योतिषकार तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषकार भेटी चढाए दर्शन पाई गराए आनन्दमा भेटी चढाए दर्शन पाई गराए आनन्दमा पापी जलको तारणार पापी जलको तारणार मानिसको रूपमा ख्याल नराखी डाँडा टाढा बढो सबै प्रभुमा ख्याल नराखी डाँडा टाढा बढो सबै प्रभुमा हेर न आकाशमा नवजात प्रभुको दर्शन गर्न नगर बियालो नवजात प्रभुको दर्शन गर्न अन्तिम होइन छोइन सबैले होसमा तालि बजाउ हेर न आकाशमा उठ बस्यो आएका छौ हामी सबै गाउँदै सबै हालेलुया सुसन्देश सुनाउँदै चिसो चिसो यो मौसममा नाच्दै गाउँदै आएका छौ हामी सुसन्देश सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै लालु भई पाते फुल भई फुल्छ आँगन र पाखा भरि होली त हो आगासी खुल्छ दिन र रात क्रिसमसको मौसम हो सबैको मुखमा हाँसो र खुसी ल्याउने क्रिसमस हो विचार हटाई माया जगाउने क्रिसमस हो क्रिसमसको शुभकामना सबै छ हाम्रो सबैलाई छ हाम्रो क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो चिसो यो मौसममा नाच्दै गाउँदै आएका छौ हामी सन्देश सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै यसो भई जन्मे गाईको गोठ इजरायल देशैमा होइ हो मुक्ति र शान्ति दिनलाई आएको यसो चाहिँ संसारमा गरिब र धनी सबैको लागि आशाको सन्देश यसो नै मुक्तिदाता यो सारा संसारको यसो है जीवनदाता बाइबलको सन्देश चिसो यो मौसममा हाँस्दै र गाउँदै आएका छौ हामी सुसन्देश सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै हामी सुनाउन सहरमा जाने नजाने हो जाने हो
नौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हो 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 ईश्वरले सृष्टि गर्नुभयो अब्राहमका सन्तान हामी ईश्वरले सृष्टि गर्नुभयो अचम्म छ मेरा प्रिय ईश्वरको प्रेम अचम्म छ मेरा प्रिय ईश्वरको प्रेम हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान यीशु राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हो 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 la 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 hariyo kharkama hariyo kharkama malai charaunu bho mero aankha ko aansu pusnu bho hariyo kharkama malai charaunu bho mero aankha ko aansu pusnu bho yesu tapai mero pahilo pre तपाईँ मेरो पहिलो प्रेम मलाई यसु चाहिन्छ तिमीलाई यसु चाहिन्छ मलाई यसु चाहिन्छ सबैलाई यसु चाहिन्छ संसारको पानीले मेटिँदैन मेरो तृष्णा संसारको पानीले मेटिँदैन मेरो तृष्णा हे यीशु तपाईँ मेरो पहिलो प्रेम हे यीशु तपाईँ मेरो पहिलो प्रेम मलाई यसु चाहिन्छ भाइलाई आफ्नो भन्नुभयो प्रेमीलाई प्रेम गर्नुभयो पराईलाई आफ्नो ठान्नुभयो प्रेमीलाई प्रेम गर्नुभयो हे यीशु तपाईँ मेरो पहिलो प्रेम हे यीशु तपाईँ मेरो पहिलो प्रेम मलाई यीशु चाहिन्छ यसु चाहिन्छ
la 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 ला हुन्छ सबैलाई जय मसीह तथा नमस्ते ओके हामी यहाँ छौ गाइरहेका छौ हामी यहाँ छौ रमाइरहेका छौ नाचिरहेका छौ र एउटा उद्देश्य छ अनि यसमा एउटा उद्देश्य छ यहाँ जति पनि वरिपरि घरहरू छ र यहाँ जति पनि वरिपरि मानिसहरू हुनुहुन्छ यही छौ हाम्रो चर्च छ जसलाई ग्रेटर ग्रेस चर्च भनेर हामी भन्दछौ र यही छौ हामी परमेश्वरका मानिसहरू जिइरहेका छौ आजभन्दा 2000 वर्ष अगाडि आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा एकजना व्यक्ति आउनु भएको थियो र उहाँको नाउँ प्रभु येशू ख्रीष्ट हो उहाँको नाउँ प्रभु येशू ख्रीष्ट हो उहाँ अत्यन्तै अद्भुत हुनुहुन्थ्यो उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ उहाँले तपाईँलाई माया गर्नुहुन्छ उहाँ तपाईँलाई बचाउन चाहनुहुन्छ उहाँ तपाईँलाई बचाउनको निम्ति यस संसारमा आउनुभयो याद गर्नुहोस् त जसरी यो घरहरू तपाईँ हामीले बनाएका हौ त्यसरी नै यो संसार बनाउने यो पृथ्वी बनाउने यो सूर्य बनाउने यो चन्द्रमा बनाउने यी बोट बिरुवाहरू बनाउने यी चराचुरुङ्गीहरू बनाउने यी जनावरहरू बनाउने यो सृष्टिकर्ता परमेश्वरको विषयमा हामी कुरा गर्दैछौ र त्यति मात्र होइन तपाईँ र मलाई पनि बनाउने हो तपाईँ र मलाई पनि बनाउने याद गरौँ त हामी त्यतिकै आएका होइनौ हामी कहाँबाट आयौँ हामी यो संसारमा किन यसरी कुरा गरिरहेका छौँ किन हामी यहाँ छेउ जिइरहेका छौँ किन हामी बाँचिरहेका छौँ के यो कुकुर र बाँदर जस्तै त्यतिकै हामी यहाँ छेउ जिइरहेका छौँ त अवश्य पनि होइन हामी सोच्न सक्छौँ हामी हामीसँग बुद्धि छ हामीसँग विवेक छ र अरू कुनै पशु पन्छी भन्दा हामी विकसित छौँ र हामी चेतनशील छौँ र यो एउटै कारणले गर्दा भएको हो कि बाइबलले घोषणा गर्दछ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो याद गर्नुहोस् त परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो तपाईँ र म सम्पूर्ण पशुहरूभन्दा सम्पूर्ण चराचुरुङ्गीहरूभन्दा र अरू कुनै जनावरहरूभन्दा विशेष छौँ कारण परमेश्वरले तपाईँ र हामीलाई आफ्नै सृष्टिमा आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाउनु भयो तपाईँ र हामी विशेष भएको कारण नै त्यही हो कि परमेश्वरले तपाईँ र मलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भयो तर एउटा समस्या छ त्यो समस्या भनेको स्वर्गको परमेश्वरको विरुद्धमा मानिसले विद्रोह गरेका छन् मानिसले पापी गरेका छन् तपाईँ र म चाहिँ पापी हौ हामीले पाप गरेका छौँ त्यही भएर हामी खराब सोच्छौँ त्यही भएर हामी गलत सोच्छौँ त्यही भएर हामी रिसाउँछौँ त्यही भएर हामी रिस चाहिँ हाम्रो हृदयमा थुपारिराख्छौँ त्यही भएर हामी डाहा गर्छौँ अनि जब हामी यो संसारको वरिपरि हेर्दछौँ भने अझ संसारको वरिपरि हामी हेर्दछौँ भने यहाँ छेउ हत्या देख्छौँ हामी यहाँ छेउ हिंसा देख्छौँ यहाँ छेउ एउटा मानिसले अर्को मानिसलाई मन नपराएको एउटा जातिको विरुद्ध अर्को जातिको मानिसहरू खडा भएको जे नहुनु पर्ने थियो त्यही नै भएको हामी देख्न सक्छौँ अनि त्यो चाहिँ मानिस पापी भएको कारणले गर्दाखेरि भएको हो यदि त्यो पापमा मानिस रहिरहने हो भने मानिसमा मृत्यु छ पापको ज्याला मृत्यु हो भनेर बाइबलले बताउँदछ हामीले परमेश्वरको विरुद्धमा पाप गऱ्यौँ जसको कारणले शारीरिक मृत्यु आएको हामी पाउन सक्छौँ त्यही भएर परमेश्वर हुनुहुन्छ भन्ने चेतना तपाईँ र म भित्र चाहिँ छ तर हामी परमेश्वरलाई आफ्नै आँखाले देख्न सक्दैनौँ कारण हामी चाहिँ पापी छौँ र परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न परमेश्वरले कहिले पनि पाप गर्नुहुन्न परमेश्वरले तपाईँ र हाम्रो विरुद्धमा कहिले पनि खराब कुरा सोच्नुहुन्न मात्र उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ मात्र त्यो पापबाट हामीलाई बचाएर स्वर्गमा उहाँ राख्न चाहनुहुन्छ तपाईँलाई परमेश्वरले स्वर्गमा राख्न चाहनुहुन्छ तपाईँ र मलाई परमेश्वरले स्वर्गमा राख्न चाहनुहुन्छ त्यही भएर आजभन्दा 2000 वर्ष अगाडि हो त्यही भएर आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो भविष्य वक्ताहरूले उहाँ आउनुभन्दा 700 वर्ष अगाडि नै लेखिदिएका थिए कि उहाँ कन्याद्वारा आउनुहुनेछ भनेर कुनै पनि पुरुषको सहभागिता बिना नै पवित्र रूपमा पवित्र गर्भधारण भएर येशू ख्रीष्ट यस धरतीमा आउनुहुन्छ भनेर लिखित रूपमै भविष्यवाणी भएको थियो अनि ठ्याक्कै त्यही भयो नभन्दा येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भयो उहाँ अरू मानिसहरूभन्दा फरक हुनुहुन्छ सुन्नुहोस् त उहाँ अरू मानिसहरूभन्दा फरक हुनुहुन्छ उहाँले मरेका मानिसहरूलाई बिउताउनु भयो उहाँले लङ्गडाहरूलाई हिँड्न सक्ने तुल्याउनु भयो उहाँले बहिराहरूलाई सुन्न सक्ने तुल्याउनु भयो पक्षघातीलाई हो पक्षघातीलाई उहाँले निको पार्नुभयो त्यसपछि मरेका मानिसलाई उहाँले बिउताउनु भयो त्यसपछि आँधीलाई उहाँले शान्त पार्नुभयो उहाँ पानीमाथि समुद्रमा हिँड्नुभयो उहाँले दुष्ट आत्मा लागेका मानिसहरूलाई निको पार्नुभयो र याद गरौँ उहाँले आफ्नो शक्ति कहिले पनि अरूलाई नाश गर्नको निम्ति प्रयोग गर्नु भएन उहाँले आफ्नो सामर्थ्य कहिले पनि अरूको विनाश गर्नको निम्ति प्रयोग गर्नु भएन तर अरूलाई बचाउनको निम्ति मरेको मानिसलाई बिउताउनको निम्ति र दुःखमा परेका मानिसहरूलाई उठाउनको निम्ति येशू ख्रीष्टले आफ्नो शक्ति सामर्थ्य प्रयोग गर्नुभयो उहाँलाई हिर्काउने मानिसलाई उहाँले हिर्काउनु भएन उहाँको विरुद्धमा बोल्ने मानिसको विरुद्धमा उहाँले बोल्नु भएन बरु त्यही मानिसको निम्ति उहाँ क्रुसमा मर्नुभयो
याद गरौँ त येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, यो संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, जुन पापले तपाईँ र मलाई परमेश्वरदेखि टाढा राखेको थियो र यस धरतीमा मानव दौडमा मृत्यु ल्यायो, त्यही पाप बोकेर येशू ख्रीष्ट क्रुसमा टाङ्गिनुभयो, त्यही पाप बोकेर येशू ख्रीष्ट टाङ्गिनुभयो। अब तपाईँ र मेरो पाप क्षमा हुन्छ, अब परमेश्वरले आफ्नो एकमात्र पुत्र तपाईँ र मलाई बचाउन यस धरतीमा पठाउनु भएको छ, उहाँ क्रुसमा टाङ्गिनु भयो र तपाईँ र मेरो पापलाई उहाँले लिनुभयो, अब पापको कारणले हामी नरक जानु पर्दैन, अब पापको कारणले हामी दोषी हुनु पर्दैन, अब पापको कारणले हामी दण्डित हुनु पर्दैन, तर त्यो पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा टाङ्गिनु भयो र त्यसपछि उहाँ गाडिनु भयो, उहाँ चिहानमा गाडिनु भयो तपाईँ हाम्रो निम्ति, अनि त्यति मात्र होइन उहाँ चिहानमा गाडिराख्नु मात्र भएन, उहाँको शरीर चिहानमा रही मात्र रहेन, उहाँको शरीर वास्तवमै भन्ने हो भने कहिले पनि कुहिएन, कारण किन शुक्रबारको दिन उहाँ मर्नुभएको थियो, शनिबार उहाँ गाडिनुभयो र आइतबारको दिन उहाँले मृत्युलाई पनि जित्नुभयो, येशू ख्रीष्ट बौरी उठ्नुभयो, येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो, अरू सबै मानिसको चिहानमा लास अहिले पनि सडिरहेको छ, तर येशू ख्रीष्टको मात्रै, येशू ख्रीष्टको मात्रै, येशू ख्रीष्टको मात्रै, येशू ख्रीष्टले मात्रै र येशू ख्रीष्टको मात्रै शरीर चिहानमा छैन, तर उहाँ बौरी उठ्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ र उहाँले तपाईँ र मलाई दया देखाउनुहुन्छ, आज तपाईँ र मलाई उहाँले बचाउन चाहनुहुन्छ, अनि तपाईँ मेरो पापलाई लिएर उहाँ क्रुसमा गाडिनुभयो, क्रुसमा मर्नुभयो, चिहानमा चाहिँ उहाँ गाडिनुभयो, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, अनि मात्र उहाँले भन्दै हुनुहुन्छ मैले सृष्टि गरेको मानिसहरूलाई म प्रेम गर्छु, यही मानिसहरूको निम्ति म यस संसारमा मानव रूप धारण गरेर आएँ, यही मानिसहरूको निम्ति मैले क्रुसमा आफ्नो प्राण दिएँ, यही मानिसहरूको निम्ति मैले आफ्नो रगत बगाएर यही मानिसहरूको निम्ति म मृत्युबाट बौरी उठेँ, अब तपाईँ र मैले केही पनि गर्नु पर्दैन, हो तपाईँ र मैले अब केही पनि गर्नु पर्दैन, मात्र हामीले हाम्रो हृदयदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ भने, प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा हामीले विश्वास गर्छौँ भने अब हामीले मुक्ति पाउँछौँ, अब पापको कारणले हामी नरक जानु पर्दैन, तर येशू ख्रीष्टले क्रुसमा गर्नुभएको कार्यले गर्दाखेरि अब हामी स्वर्ग जान्छौँ, परमेश्वरले हामीलाई स्वर्ग लानको निम्ति येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, अनि तपाईँ र मैले केही पनि गर्नु पर्दैन, मात्रै हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, जब हामीले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छौँ, ग्रहण गर्छौँ भने अब हाम्रो पाप क्षमा हुन्छ, अब येशू ख्रीष्ट यस संसारमा आउनुभएको उद्देश्य पुरा भयो, याद गर्नुहोस् त येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो र त्यसपछि उहाँ स्वर्ग उचालिनु भयो, आज उहाँ स्वर्गमा हुनुहुन्छ र हाम्रो मुखद्वारा तपाईँको घर अगाडि आएर परमेश्वरले आफ्नो प्रेमको सन्देश प्रचार गर्दै हुनुहुन्छ र एक दिन येशू ख्रीष्ट फेरि आउने र येशू ख्रीष्टले फेरि आउने प्रतिज्ञा गर्नु भएको छ र उहाँ आउनु नै हुनेछ, उहाँ नआउन्जेलसम्म तपाईँको घरमा हामी उहाँको सन्देश लिएर आएका छौँ। यदि तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने, यदि तपाईँले पनि येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँको पाप क्षमा हुन्छ, त्यही मुक्तिदाता हुनको निम्ति येशू ख्रीष्टलाई परमेश्वरले यो संसारमा पठाउनु भयो र त्यही येशू ख्रीष्टले मानव रूप लिएर त्यही सृष्टिकर्ता परमेश्वरले आफैलाई नम्र तुल्याएर तपाईँ हामीलाई बचाउनको निम्ति यस संसारमा जन्मनु भएको दिनलाई हामी क्रिसमस भन्दछौँ र यो क्रिसमस हामी नाचेको र हामी यहाँ छेउ गाएको र हामीले बोलेको कुरा त्यतिखेर अत्यन्तै सान्दर्भिक हुन्छ जतिखेर तपाईँले पनि हो यहाँ सुनिरहनुभएका तपाईँले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँले पनि मुक्ति पाउनुहुन्छ, हामीले जीवन पायौँ तपाईँले पनि जीवन पाउनुहुन्छ, हामीले साँचो परमेश्वरलाई चिन्यौँ तपाईँले पनि साँचो परमेश्वरलाई चिन्न सक्नुहुन्छ र यो मुक्ति तपाईँकै निम्ति हो, यो क्रिसमस तपाईँको निम्ति हाम्रो मात्र लागि होइन, कारण येशू ख्रीष्ट संसारको निम्ति सबै मानिस जातिको निम्ति उहाँले सृष्टि गर्नुभएका सबै मानिस जातिको निम्ति येशू ख्रीष्ट यस धरतीमा आउनुभयो, यो जतिको सुन्दर कुराहरू के हुनसक्छ र तपाईँ अझ यो विषयमा येशू ख्रीष्टको विषयमा धेरै जान्न चाहनुहुन्छ भने तपाईँको हातमा ट्र्याक्स दिएको छ, त्यहाँ पछाडि हाम्रो फोन नम्बर छ र यहीँ छ, यहीँ छेउमा चर्च छ, यो चर्चमा भएका मानिसहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ र हामी एकसाथ एक दिन जब यो संसारलाई छोड्छौँ परमेश्वरको साथमा हामी हुनेछौँ। यदि तपाईँले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने हामी सधैँ एक दिन स्वर्गमा रहेर परमेश्वरको आराधना गरिरहेका हुनेछौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आमेन। हामीले जुन सन्देशलाई सुन्यौँ र त्यो सन्देशलाई विचार गर्नको लागि म यहाँहरूलाई भन्दैछु, तपाईँले केही पनि गर्नु पर्दैन, यो केवल हो प्रभु म पापी मानिस हुँ, मेरो पापको लागि तपाईँ मर्नुभएको कुरालाई स्वीकार गर्छु, मलाई लिनुहोस्, सहायता गर्नुहोस्, साँच्चै
यो सानो प्रार्थना अहिले गर्नुभयो भने तपाईँ परमेश्वरको परिवारमा नयाँ गरी जन्मनुहुनेछ। हुन्छ, हामी यो ठाउँको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद चढाउँछौँ तपाईँले दिनुभएको सुन्दर समय, सुन्दर दिन र सुन्दर कुराको लागि विशेष धन्यवाद। तपाईँ परमेश्वर महान हुनुहुन्छ, स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस् परमेश्वर पिता, र आज जति मानिसले तपाईँको सन्देशलाई सुन्नुभएको छ, प्रभु उहाँहरूको कान खोलिदिनुहोस्, हृदय खोलिदिनुहोस् र सत्यतालाई चिन्न सक्नुभएको होस्, र उहाँहरूका समस्याहरू, फिक्रीहरू, चिन्ताहरू, यी सबै कुराबाट तपाईँले आशिष दिनुहोस्। प्रभु, यो ठाउँमा तपाईँले आफ्नो महिमा प्रकट गर्नुहोस्, र यो मण्डली, उहाँ रहनुभएका सम्पूर्ण जनहरू र मण्डलीका सम्पूर्ण विश्वासी साथै अरू सम्पूर्ण जनहरूलाई हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले सहायता गर्नुहोस्, तपाईँले आशिष दिनुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद सबै कुराको लागि, यो कार्यक्रममा दिनुभएका आशिष र अनुग्रहको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। क्रिसमसको शुभकामना, क्रिसमसको शुभकामना, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस, क्रिसमसको शुभकामना, आमेन, हालेलुया। हुन्छ, हाम्रो लागि खाना छ चर्चमा, हामी चर्चमा जान सक्छौँ। अनि यहाँ छ, हाम्रो निम्ति गाडी पर्खाइदिनु भयो, एकदम धन्यवाद छ तपाईँहरूलाई।